नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्य गर्न समझदारीमा हस्ताक्षर भएको छ। कतारका राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा भएको द्विपक्षीय वार्तापछि समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका राजा थानीबीच आज भएको भेटवार्तापछि प्रतिनिधि मण्डलले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। वार्ताका क्रममा दुवै देश लगानी र सहकार्यका विषयमा समझदारी भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। आज बिहान झापाको शिवसताक्षीमा भएको सवारी दुर्घटनामा परि तीनजनाको मृत्यु भएको छ। बिहान 5:30 बजेको समयमा शिवसताक्षी 8 स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको MH 3501 नम्बरको 150cc को मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 101001/9329 नम्बरको बोलेरो एक आपसमा ठक्कर खाई दुर्घटना भएको हो। मोटरसाइकलमा सवार तीनजना मध्ये दुईजनाको घटनास्थलमै मृत्यु भएको र एकजनालाई BNC हस्पिटल रितामोड लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। आज वैशाख 12 गते 2072 सालमा आजकै दिन विनाशकारी भूकम्प गएको थिइन्। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर दिउँसो 11:56 जाँदा 7.8 म्याग्निच्युडको भूकम्प गएको आज 9 वर्ष पुरा भएको छ। भूकम्पले देशभर करिब 8,000 मानिसको ज्यान लिएको थियो भने भौतिक संरचनामा पनि ठूलो क्षति पुर्याएको थियो। वैशाख 15 गते शनिबार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 कमा हुने उपचुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि राजनीतिक दल र उम्मेद्वारले कुनै पनि प्रचार गर्न पाउने छैनन्। निर्वाचन आचार संहिताको पालना गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। कञ्चनपुरमा रहेका अनाधिकृत जग्गा अतिक्रमित जग्गा र जग्गामा निर्मित भवनहरूलाई हटाउन सुरु गरिएको छ। जिल्ला स्थित विभिन्न सरकारी कार्यालयहरूको मातहतमा रहेको जग्गामा अतिक्रमण तथा अवैध भाडामा लिई बनाइएका व्यवसायिक घर टहरा सम्बन्धित व्यवसायीहरूले नै स्वतस्फूर्त रूपमा खाली गरिरहेका छन्। अहिले देशभर गर्मी बढिरहेको छ। गर्मी बढ्ने क्रम केही दिन अझै जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मीका कारण चोक तथा बजारमा मानिसहरूको चलपल बढेको छ भने अस्पतालहरूमा विभिन्न रोगका बिरामीको चाप छ। तराई क्षेत्रमा गर्मी निकै बढेको छ। गर्मी बढेसँगै तातो हावा चल्दा स्वास्थ्य समस्याको जोखिम पनि बढेको हो। आज सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ। आज सुनको भाउ तोलाको 1,36,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर 1,670 रुपियाँ पुगेको छ। फ्रान्सबाट समुद्री मार्ग हुँदै अवैध तरिकाले बेलायत जाँदै गरेका आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा 7 वर्षीय बालिका सहित 5 जनाको मृत्यु भएको छ। सानो डुङ्गामा क्षमताभन्दा बढी मानिस चढेकाले दुर्घटना भएको प्रहरीले जनाएको छ। डुङ्गामा 112 जना थिए। जारी आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स खेल्दैछन्। यो खेल बेलुका 7:45 दिल्लीमा सुरु हुनेछ। यस्तै गइराति सम्पन्न खेलमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको हो।